our hardware interrupts, they all have के अरे डेडिकेटेड भेक्टर एड्रेस हुन्थ्यो सबैको हैन, त्यो चाहिँ कहाँ हुन्थ्यो भेक्टर टेबलमा हुन्थ्यो हैन, त्योले आइएसआरको एड्रेस हुन्थ्यो, त्यो हाम्रो कुनै पनि इन्टरप्ट अकर हुने बित्तिकै त्यहाँ पुग्थ्यो। अनि त्यसपछि हामीले एउटा रिम र सिम इन्स्ट्रक्सनको बारेमा हेर्न लागेको थियो। सिम इन्स्ट्रक्सन भनेको चाहिँ सेट इन्टरप्ट मार्क्स हैन, के हुन्छ भने हामीले इन्टरप्टलाई डिसेबल र इनेबल गर्न मिल्छ हैन। कस्तो खालेलाई इनेबल गर्न मिल्छ भने के अरे कस्तो इन्टरप्टलाई डिसेबल गर्न मिल्छ भने मास्केबल इन्टरप्टलाई चाहिँ हामीले के गर्न सकिन्छ, डिसेबल चाहिँ गर्न सकिन्छ। बट नन मास्केबल इन्टरप्टलाई चाहिँ डिसेबल गर्न मिल्दैन हैन। हाम्रो नन मास्केबल इन्टरप्ट 8085 को केसमा चाहिँ हाम्रो कुन थियो, ट्र्यापलाई चाहिँ हामीले के गर्न मिल्दैन, डिसेबल गर्न मिल्दैन नि त, त्यो सधैँ इनेबलै हुन्छ भनौँ न हैन, सधैँ इनेबलै हुन्छ। हामीसँग चारवटा चाहिँ इन्स्ट्रक्सन छ हैन, डिआई, इआई र सिम र रिम भन्ने चाहिँ हाम्रो इन्टरप्टको इन्स्ट्रक्सनहरू थियो हैन। डिआई भनेको चाहिँ के अरे डिसेबल इन्टरप्ट, इआई भनेको चाहिँ इनेबल इन्टरप्ट थियो, सिम भनेको चाहिँ सेट इन्टरप्ट मास्क थियो हैन, अनि रिम भनेको चाहिँ रिड इन्टरप्ट मास्क थियो हैन। यदि चारवटा इन्स्ट्रक्सनहरू छ, तिमीलाई कहिले कहिले जाँचमा चाहिँ सिम र रिमको बारेमा अरू कुनै इन्टरप्ट इन्स्ट्रक्सनको बारेमा चाहिँ लेख्न सोध्न सक्ला है। अब हाम्रो के अरे के भन्छ अरे हाम्रो नन मास्केबल इन्टरप्ट भनेको चाहिँ ट्र्याप मात्र छ, त्यो त्यसलाई हामीले के गर्न मिल्दैन, कहिले पनि डिसेबल चाहिँ गर्न मिल्दैन हैन। अब डिआई र इआईले चाहिँ के गर्छ भने हामीलाई चाहिएको बेला चाहिँ हुन्छ नि, सपोज हामीलाई कुनै पनि इन्टरप्ट चाहिएन भने डिसेबल गर्न मिल्छ हो। हामीले डिआई इन्स्ट्रक्सन युज गर्यो भने चाहिँ के हुन्छ, सबै भयो भनेको सबै इन्टरप्ट नै के हुन्छ, जुन जुन मास्केबल छ नि त्यो सबै के हुन्छ, डिसेबल भइदिन्छ हो। अनि हामीलाई चाहेको बेलामा हामीले के पनि फेरि के पनि गर्न सक्छ, इनेबल पनि गर्न मिल्छ हैन। तर सिम र रिम इन्स्ट्रक्सनले चाहिँ के गर्छ भने मलाई कुनै पनि पर्टिकुलर हाम्रो आरएसटी 5.5, 7.5, 6.5 छ नि, त्यसलाई इन्डिभिजुअललाई मलाई कुनलाई चाहेको बेला चाहिँ पार्सियली भनौँ न, जेनरली भन्नुपर्दा पार्सियली चाहिँ के गर्न सक्छु, मैले डिसेबल र इनेबल गर्न सक्छु। मैले आरएसटी 5.5 लाई इनेबल गरेर अरूलाई डिसेबल गर्न सक्छु, अर सिमिलरली कुनै एउटालाई डिसेबल गरेर अर्कोलाई इनेबल गर्न सक्छु हैन। डिआई र यो सिम र रिममा त्यही डिफरेन्स छ हैन। डिआई र इआईले चाहिँ के गर्छ भने एज अ होल इन्टरप्टलाई डिसेबल, एज अ होल इन्टरप्टलाई नै इनेबल गर्छ भने सिम इन्स्ट्रक्सनले चाहिँ के गर्छ, पार्सियली इन्टरप्टहरूलाई चाहिँ इनेबल र डिसेबल गर्न हेल्प गर्छ है। रिम इन्स्ट्रक्सनमा चाहिँ सरी सिम इन्स्ट्रक्सनमा चाहिँ सेट इन्टरप्ट मास्क। अनि त्यसको हामीले के पऱ्यो थियो, हामीले डाटा फर्मेट अस्ति हामीले हेरेको थियो हैन, जहाँ चाहिँ यो ल हेर, जहाँ चाहिँ 8वटा D0 to D7 बिट। अब यसमा अस्ति एउटा प्रोग्रामिङ के अरे इन्स्ट्रक्सन लेखेको थियो, त्यो कतिले बुझेको थियो कतिले बुझेको थिएन हैन। आज फेरि त्यो फेरि एकदम हजुर के भयो, स्लाइड आके छैन सर। ए सरी ठिकै छ हैन, मैले स्लाइड त अब केही प्रेजेन्ट गरेको थिएन हैन। हजुर हजुर के भनेको रमेशले, स्लाइड आएन भन्नु। ए आयो अब, अस्ति पढेको कुरा हो यो हैन। ल हामीले अस्ति यो सिम इन्स्ट्रक्सनको बारेमा पढेको थियो हैन। सिम इन्स्ट्रक्सनले मैले भनिहालेँ दे आर युज टु मेक पार्सियली हैन इनेबल डिसेबल गर्नलाई चाहिँ कुनै पनि हाम्रो फेरि के अरे इनेबल डिसेबल भनेको मास्केबल इन्टरप्टलाई मात्र हुन्छ है, त्यही भएर नन मास्केबललाई चाहिँ इन्टरप्टलाई हुँदैन। अब तिमीलाई जाँचमा कसरी क्वेसन सोधिन्छ भने वाट इज इन्टरप्ट हैन, वाट इज इन्टरप्ट, एक्सप्लेन डिफ्रेन्ट काइन्ड्स अफ के अरे इन्स्ट्रक्सन टाइप्स, के अरे इन्स्ट्रक्सन भन्दा इन्टरप्ट टाइप्स भन्यो भने तिमीले के भयो के लेख्छौ भन त जाँचो। इन्टरप्ट टाइप, डिफ्रेन्ट काइन्ड्स अफ इन्टरप्ट टाइप भन्यो भने के लेख्छु, मैले कतिवटा टाइप खाले पढाएँ, एउटा त हार्डवेयर र सफ्टवेयर भयो हैन हो, एउटा त्यो भयो, एउटा हार्डवेयर र सफ्टवेयर, अर्को मास्केबल र अनमास्केबल, अनि भेक्टर र नन भेक्टर, अनि अर्को कुन हुन्छ, मास्केबल नन मास्केबल, भेक्टर र नन भेक्टर भयो, हार्डवेयर सफ्टवेयर जेनरली यति नै हो हैन। अर्को चाहिँ एज ट्रिगरिङ र लेभल ट्रिगर पनि मैले गराएको थिएँ गराउनु त हैन। त्यो जेनरली हामी त्यसलाई त टाइपमा मान्दैन, तर हामीले लेख्नु पर्यो भने चाहिँ यही हार्डवेयर टाइप, हार्डवेयर इन्टरप्टहरू के छ, सफ्टवेयर इन्टरप्टहरू के छ, हार्डवेयर इन्टरप्ट कसरी आउँछ, सिग्नल थ्रुबाट आउँछ, सफ्टवेयर इन्टरप्टहरू इन्स्ट्रक्सन थ्रुबाट प्रोग्रामरले युज गर्छ। नन मास्केबल भनेको डिसेबल गर्न के अरे मिल्दैन, मास्केबल भनेको चाहिँ इग्नोर गर्न मिल्छ, भेक्टर भनेको चाहिँ सर्टेन त्यसको आइएसआर एड्रेस हुन्छ, नन भेक्टरमा चाहिँ त्यसको फिक्स एड्रेस हुँदैन। यस्तो कुराहरूलाई एक्सप्लेन गरेर लेख्नुपर्छ है। टाइपहरू चाहिँ यो भयो, हार्डवेयर सफ्टवेयर मात्र हाम्रो टाइप होइन, हाम्रो नन मास्केबल पनि टाइप हो, हुन त हार्डवेयरकै टाइप हो हैन। सफ्टवेयर चाहिँ सधैँ के नै हुन्छ, नन मास्केबलै हुन्छ, बट हार्डवेयर पार्ट चाहिँ के हुन्छ हाम्रो मास्केबल र नन मास्केबल हुनसक्छ। ठिक छ ल। अब सिमको बारेमा भन्दै थिएँ होइन, हाम्रो D0 to D7 हाम्रो एउटा हामीले जेनरली यो गर्ने भनेको तिमीलाई नोटमा यहाँ लेखिदिएको छु होइन। हामीले
कुनै पनि सिम इन्स्ट्रक्सन चाहिँ एक्जिक्युट गर्ने भनेको चाहिँ एकुमुलेटरलाई हो, सो द्याट मेरो एकुमुलेटरमा चाहिँ के हुनुपर्छ, कन्टेन्ट चाहिँ हुनुपर्छ होइन। वेन सिम इन्स्ट्रक्सन इज एक्जिक्युटेड देन द कन्टेन्ट अफ द एकुमुलेटर डिसाइड्स द एक्सन टु बी टेकन होइन। मेरो एकुमुलेटरमा जे छ त्यसैलाई मैले हुबाउ केमा सार्छु, यसरी यो 7वटा बिट होइन 8वटा बिटमा गर्छु। सपोज मसँग होइन एकुमुलेटरमा कुनै एउटा भ्यालु छ, यस्तो ऱ्यान्डम भ्यालु छ अरे होइन, मेरो 1001 होइन, यस्तो कुनै ऱ्यान्डम भ्यालु छ अरे 01 यस्तो होला के होला हो। यही 8वटा बिट्स आर रेस्पोन्सिबल फर दि सिम इन्स्ट्रक्सन। यही 8वटा बिट नै हाम्रो सिम इन्स्ट्रक्सनको लागि के हुन्छ, के अरे युज हुन्छ, कुन बिटले के गर्छ भनेर होइन। अब D0 to D7 छ, हामीले यहाँ देख्न सक्छ D0 to D, यो अस्तिकै कुराहरू रिक्याप मात्र है, अस्ति नबुझेकोलाई हल्का फेरि रिकल हुन्छ होइन। D0 to D2 सम्म हाम्रो के छ, मास्क केबल 5.5, मास्क केबल 6.5 र मास्क केबल 7.5 भन्छ। अब यहाँ कन्फ्युज हुने कुरा चाहिँ के छ भने हामीले डिसेबल भनेको हामीले के बुझ्छौँ, जेनरली 0 बुझिरहेछ, इनेबल भनेको 1 बुझ्छ हामीले, अहिलेसम्म बुझेको भाषा त्यही हो। यहाँ के को थ्रुबाट गरिरहेछ, मास्क र अनमास्कको कुराबाट गरिरहेछ। मास्क भनेको के हो फेरि सधैँ 0 हो, डिसेबल हो मास्क भनेको होइन। मास्क भनेको छोप्नु होइन, केही कुरालाई नदेखाउनु हो नि त, मास्क भनेको त छोप्नु हो नि त होइन। मास्क भनेको आफूले कुनै मास्क लाउँछ भनेको आफूलाई मुखलाई छोप्या हो, त्यही भएर यहाँ पनि मास्क भनेको चाहिँ के हो, डिसेबल हो, इग्नोर हो होइन। अनि हाम्रो अनमास्क अर नन मास्क भनेको चाहिँ के हो, इनेबल हो, त्यसलाई के गर्नु, ओपन गर्नु हो होइन। अब यो सिम इन्स्ट्रक्सन र रिम इन्स्ट्रक्सन चाहिँ के को बेसमा बनेको छ भने मास्कको थ्रुबाट बनेको छ क्या। हामीले के अरे डिसेबल र इनेबल चाहिँ के को रूपमा हेर्नु पऱ्यो, मास्कको थ्रुबाट हेर्नु पऱ्यो होइन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि मार्क्स छ भने चाहिँ त्यो बिट चाहिँ 1 भइदिन्छ। यो 1 हुनु भनेको यो चाहिँ के हो, डिसेबल हुनु हो भनेर बुझ्नु पर्यो होइन। जेनरली हाम्रो यहाँ हाम्रो ठ्याक्कै उल्टो लजिक लागेको जस्तो हुन्छ कि, किनकि 0 कुनै पनि बिट 0 हुनु भनेको त डिसेबल हुनु हो जस्तो हाम्रो कन्सेप्ट भइरहेछ नि त। तर हामीले यहाँ हेरेको मास्किङको थ्रुबाट हो। मास्किङ हुनु भनेको 1 हुनु हो, त्यो बिट 1 हुनु हो। बिट 1 हुनु भनेको मतलब त्यो बिटलाई त्यो के अरे पर्टिकुलर इन्टरप्ट 5.5 मा 1 छ भने त्यो पर्टिकुलर इन्टरप्ट चाहिँ के भइरहेको छ, डिसेबल भएको छ भने बुझ्नु पर्यो है। त्यही भएर यहाँ अलिकति तिमीहरू झुकिन सक्छ, कन्फ्युज हुन सक्छ। मास्कको थ्रुबाट हेर, यम चाहिँ 1 हुनु भनेको मतलब चाहिँ मेरो डिसेबल हुनु हो, यमको भ्यालु 0 छ भने मेरो के हुनु हो, इनेबल हुनु हो। 0 भनेको डिसेबल, 1 भनेको इनेबल होइन। यम चाहिँ 1 भयो भने डिसेबल हो, यमको भ्यालु 0 भयो भने इनेबल हो। यो केसमा ठ्याक्कै उल्टो छ, त्यही भएर कन्फ्युज हुन सक्छ है। त्यही भएर यो D0, D1 र D2 ले चाहिँ मेरो के गर्छ भने यदि यो बिट चाहिँ 1 छ भने होइन, यदि यो सबै बिट 1, यो पनि 1, यो पनि 1 छ भने के भनाउँछ, यसले के भन्छ भने यो तीनटै इन्टरप्ट चाहिँ के रहेछ, डिसेबल रहेछ भनेर बुझ्नु पर्यो होइन। यो तीनटै इन्टरप्ट 1 1 1 छ भने डिसेबल रहेछ, यो तीनटै इन्टरप्ट चाहिँ 0 0 0 रहेछ भने इनेबल भनेर बुझ्नु पर्यो है। ठ्याक्कै उल्टो लजिक भइरहेछ क्या है। त्यही भएर कन्फ्युज हुन सक्ने पार्ट चाहिँ यहाँ छ। अर्को छ यो D3 पार्ट होइन, हाम्रो फोर्थ लेफ्टबाट फोर्थ चाहिँ D3, यसको नाम चाहिँ मास्क सेट इनेबल छ। यसको नाम हो मास्क सेट इनेबल। अब यसले के गर्छ भने हाम्रो एउटा क्लक दिन्थ्यो नि त, हामीले कुनै पनि फ्लिप फ्लपलाई हामीले के गर्थ्यो, दिन्थ्यो क्लक दिन्थ्यो, अरू एउटा कुनै इनेबल दिन्थ्यो, अरू डिकोडरमा पनि हामीले इनेबल दिइरहेको छ होइन। त्यो इनेबलले चाहिँ के गर्छ भने त्यो पर्टिकुलर फ्लिप फ्लप होस्, पर्टिकुलर के अरे एउटा सर्किट होस्, त्यसलाई चाहिँ के गरिदिन्छ, त्यसले इनेबल गरिदिन्छ होइन। त्यो दिएन भने चाहिँ के हुन्छ, त्यो डिसेबल हुन्छ। कुनै पनि सर्किटमा चाहिँ हामी इनेबल एउटा के अरे के भन्छ, त्यो इनेबलको एउटा फिचर राखेको छ भने त्यो इनेबल हामीले नदिएसम्म त्यो के हुँदैन, काम गर्दैन। यहाँ पनि त्यस्तै हुन्छ। एमएससीले चाहिँ के गर्छ भने यो बिट 1 भयो भने बल्ल यो D0, D1, D2 बिट चाहिँ के गर्छ अरे, काम गर्छ। यो 0 भयो भने यो 0 भयो भने यता जेसुकै होस् मतलब हुँदैन भनेको मतलब D3 इज दि के भन्छ, यस्तो भनौँ न, D0, D1, D2 आर कन्ट्रोल बाई दि कोले D3 ले चाहिँ D0, D1 र D2 बिटलाई चाहिँ के गर्ने रहेछ, कन्ट्रोल गर्ने रहेछ। यो 1 भएपछि बल्ल चाहिँ यसले इफेक्ट गर्दो रहेछ। यो 0 भयो भने चाहिँ के हुन्छ, यहाँ जेसुकै होस् यसले इफेक्ट गर्दैन भनेर बुझ्नु पर्यो है। त्यसपछि D4 छ। D4 चाहिँ रिसेट 7.5 लाई रिसेट गर्न हामी 7.5 लाई मात्र रिसेट गर्दै दिइरहेको छ। रिसेट 7.5 भयो। अनि D5 चाहिँ हाम्रो डन्ट केयर छ, यहाँ जेसुकै होस् मतलब हुँदैन। D6 भनेको चाहिँ D6 र D7 चाहिँ आपसमा इन्टरकनेक्ट छ। मैले अस्ति पनि यो रिकल गरेको थिएँ होइन। हामीसँग दुईटा पिन हुन्छ, सिरियल डाटा आउटपुट, सिरियल इनपुट आउटपुट। कुनै पनि पेरिफेरल डिभाइसले प्रोसेसरसँग कनेक्ट गर्नु पर्यो भने उसले सिरियल रूपमा इनपुट डाटाहरू प्रोसेसरतिर पठाउँछ। त्यो कसको थ्रुबाट पठाउँछ, सिरियल डाटा पिनको थ्रुबाट, सिरियल डाटा इनको थ्रुबाट पठाउँछ। सेम कुरा प्रोसेसरले बाहिरतिर पठाउनु पर्यो भने सिरियल आउटपुट डाटाको थ्रुबाट पठाउँछ। सो द्याट त्यो बेला एसओडी पिन युज हुन्छ है। अनि सिरियल आउटपुट डाटा हुनलाई फेरि के हुनुपर्छ, यो एसडी चाहिँ के हुनुपर्छ, अन हुनुपर्छ। अन हुनुपर्छ भने मतलब इनेबल हुनुपर्छ।
ठ्याक्कै एमएससी जस्तै काम गर्छ कि एसडीले भने होइन सिरियल डाटा इनेबल यो 1 छ भने बल्ल सिरियल आउटपुट डाटा काम गर्छ होइन बल्ल ट्रान्सफर हुन सक्छ यो 0 छ भने सिरियल डाटा 1 एसओडी चाहिँ 1 भएर केही पनि इफेक्ट गर्दैन त्यही भएर एमएससी 1 भएपछि D0 D1 D2 इफेक्ट हुन के अरे बल्ल काम हुन्छ सो द्याट एमएससीले कन्ट्रोल गर्छ D0 D1 D2 बिटलाई भने D6 बिटले कसलाई कन्ट्रोल गर्छ D7 बिटलाई कन्ट्रोल गर्छ यो चाहिँ थियो अब अस्ति मैले तिमीलाई एउटा क्वेशन सोधेको थिएँ हैन राइट इन्स्ट्रक्सन टु इनेबल RST 5.5 एन्ड मास्क अदर इनपुट भनेर मैले तिमीलाई क्वेशन सोधेको थिएँ हैन यसलाई म फेरि एकताल फेरि गरिदिन्छु हैन अस्ति नबुझेकोहरुले म फेरि एकताल गरिदिन्छु यहाँ 0 हुनु पर्यो ल है यो क्वेशन छ हेर है अहिले RST 5.5 लाई चाहिँ मास्क गर्नु पर्यो रे अरूलाई चाहिँ अब पहिला यसलाई यसरी लेखन बिट अनुसार लेखन अनि बल्ल सजिलो हुन्छ क्या हैन अस्ति बुझेकोले त बुझेकै हाल्यो अस्ति जसले बुझेको छैन हैन उसको लागि हैन ल यो पहिला D0 टु D7 लेख 1 भयो 2 भयो 3 भयो 4 भयो 5 भयो 6 7 भयो अनि यो के भयो 8 भयो हो यो D0 D1 D2 यो चाहिँ हाम्रो के छ यो 5.5 हो यो 5.5 हो यो 6.5 हो हैन 6. यम हैन यम मास्केबल भनेको यम भनेको मास्केबल यो चाहिँ 7.5 हो त्यसपछि हाम्रो चाहिँ यहाँ के हुन्छ MSC हुन्छ मास्क सेट इनेबल त्यसपछि हाम्रो यो चाहिँ डोन्ट केयर हुन्छ अनि यो चाहिँ हाम्रो के हुन्छ R 7.5 रिसेट 7.5 हुन्छ अनि यो चाहिँ हाम्रो के हो सिरियल डाटा इनेबल हो अनि फाइनली हाम्रो के हो SOD हो सिरियल आउटपुट डाटा अब हामीलाई क्वेशनमा के भनिरहेको छ भने राइट इन्स्ट्रक्सन टु इनेबल RST 5.5 मात्र भनेको छ 5.5 मात्र इनेबल गर्नु पर्यो रे हैन 5.5 चाहिँ इनेबल गर्नु पर्यो रे अरु चाहिँ के हुनु पर्यो डिसेबल हुनु पर्यो भन्ना छ हैन अब हेर इनेबल भनेको हामीले जनरली के बुझ्छ भने 1 हुनु भनेको इनेबल हो 0 हुनु भनेको के हो डिसेबल हो भन्न बुझ्छ तर यो कन्सेप्ट यहाँ फेल हुन्छ बिकज हामीले मास्किङको थ्रुबाट हेरेको छ है हामीले इनेबलको थ्रुबाट हैन हामीले डिसेबलको थ्रुबाट हेरेको छ है त्यही डिसेबल 1 हुनु भनेको डिसेबल हुनु हो डिसेबल 0 हुनु भनेको के रे इनेबल हुनु है त्यो कुरा बुझ्नु पर्यो ल हेर अब मैले कोलाई मास्क गर्ने भनेको छ 5.5 लाई हो कि 7.5 लाई 5.5 लाई 5.5 लाई के गर्नु पर्यो इनेबल गर्ने हैन 5.5 लाई चाहिँ इनेबल गर्ने अरूलाई के गर्नु पर्यो डिसेबल गर्नु अब यो इनेबल हुनलाई 5.1 इनेबल हुनु भनेको त के हो 0 आउनु 0 हुनु किनकि 1 भयो भने त मास्क हो नि त वा मास्क भनेको फेरि के भयो डिसेबल भयो यो 0 भयो हो अरु सबैलाई के गर्ने भनेको छ डिसेबल गर्ने भनेको छ यो बिट पनि के हुनु पर्यो 1 त हुनु पर्यो हैन किनकि यो युज गर्न त हामीले यसलाई 1 गर्नु पर्यो नि त नत्र त यो के रे जेसुकै होस् मतलब हुँदैन यो पनि मास्क भयो 1 भयो यो पनि के भयो मास्क भयो हो अब यो चाहिँ सबै के हुन्छ हाम्रो 0 यसलाई हामीले यो 0 राखे पनि भयो 1 राखे पनि डोन्ट केयर हैन यो सबै चाहिँ हाम्रो के भयो 0 भयो रिसेट भयो यो डोन्ट केयर 1 राखे पनि हुन्छ 0 राखे पनि हुन्छ हैन अनि सिरियल डाटाको कामै छैन यसलाई पनि डिसेबल राख्ने भनेको छ 0 भयो यसलाई पनि डिसेबल राख्ने भनेको 0 भयो यो चाहिँ फेरि है यो चाहिँ 0 हुँदाखेरि डिसेबल यो पनि 0 हुँदा डिसेबल हो ठ्याक्कै यताको र यताको कन्सेप्ट फेरि फरक हुन सक्छ यहाँ चाहिँ 1 हुँदाखेरि डिसेबल हो भने यहाँ चाहिँ 0 हुँदा डिसेबल हो है यहाँ बुझ्नु पर्यो हामीले कहाँको ल हेर यो चाहिँ 1 भनेको इनेबल हो 0 भनेको डिसेबल हो फेरि यता चाहिँ 1 भनेको डिसेबल हो 0 भनेको इनेबल हो त्यही भएर हामी झुकिन सक्छ है ल हेर यो बुझेन भने फेरि अर्को एक्जाम्पल छँदैछ हैन अर्को एक्जाम्पल हामीले फेरि दिउँ न अब यहाँ चाहिँ के भन्छ भने 7.5 6.5 र 5.5 लाई चाहिँ इनेबल गर्ने रे अनि सिरियल आउटपुटलाई पनि के गर्ने रे इनेबल गर्ने रे बाँकी रहेको सबैलाई के गर्ने रे डिसेबल गर्ने रे भनेछ हैन ल फेरि मैले बनाएँ हैन यो 1 2 3 4 5 6 7 8 लाएर अब 5.5 6.5 र 7.5 लाई इनेबल गर्नु पर्यो यस सिरियललाई पनि इनेबल गर्नु पर्यो यो 1 हुने बित्तिकै यो 1 भइ नै हाल्छ हैन किनकि यो 1 नभइकन यो कामै गर्दैन हैन यो 1 भएपछि बल्ल नै यसले काम गर्छ यसलाई चाहिँ आउटपुट ल्याउनु पर्यो तिमीले यसलाई 1 दिने यसलाई 0 दिने यो त हुँदै हुँदैन हैन मैले अघि नै भनिहालेँ यो रे इन्टरकनेक्ट हुन्छ यो 1 भएपछि बल्ल यसले काम गर्छ यसले 1 भएन भने यसले जेसुकै होस् यसले काम गर्दैन यो चाहिँ हाम्रो डोन्ट केयर छ 0 दिने मैले हैन ठीक छ RST हाम्रो चाहिएको छैन यसलाई पनि 0 दिए हो अब मैले के गर्न छ सबैलाई के गर्न छ इनेबल गर्न छ हैन यताको सबैलाई इनेबल गर्न छ भने के गर्ने यसलाई सबैलाई के हाल्नु पर्यो 0 हाल्नु पर्यो इनेबल गर्नलाई हो न यसलाई 1 दिनु पर्यो यो भने कति भयो C यो भने कति भयो 8 C हजुर इनेबल गर्ने कि डिसेबल गर्ने यहाँ इनेबल भन्ने रहेछ इनेबल गर्नलाई C दियो भयो है ल
यसरी चाहिँ गरिन्छ हामीले ठीक छ यदि डिसेबल भयो ठ्याक्कै उयो हुन्थ्यो हैन डिसेबल भयो सबैलाई हामीले 1 1 बनाइदिन्थ्यो हामीले अहिले सबैलाई 0 गराइदियो यहाँ चाहिँ उल्टो भइसक्यो यहाँ त सी 8 हुनु पर्यो 8 हुनु पर्यो यहाँ है ठीक छ भनेपछि यो सबैलाई इनेबल गर्नलाई चाहिँ के हुनु पर्यो सबै बिट 0 हुनु पर्यो यदि मैले डिसेबल गर्नु परेको त्यहाँ सबै 1 आइदिन्थ्यो है त्यो चाहिँ ध्यान दिनु पर्यो ल एउटा क्वेशन अझै एउटा दिनु हैन अझै कन्फ्युज कसैलाई छ भने अझै एउटा क्वेशन सुन्दिनु ल हेर सेट द इन्टरप्ट मास्क सो दैट RST 5.5 इज इनेबल 6.5 इज मास्क र 7.5 चाहिँ इनेबल हुनु पर्यो है 6.5 चाहिँ मास्क हुनु पर्यो रे हैन 5.5 र 7.5 चाहिँ के हुनु पर्यो रे इनेबल हुनु पर्यो रे ल हेर यो गर्नु पर्यो ल यसको लागि के हुन्छ यही बिट बनाऊ अब सिरियल डाटाको कामै सोधे छैन भने 0 राख्देऊ 3 भयो 4 भयो 5 6 7 8 1 2 3 4 5 6 7 8 ल यसको लागि गरेर कति हुन्छ यसलाई दुईटालाई इनेबल गर्नु पर्यो यसलाई मास्क गर्नु पर्यो मास्क भनेको 5.5 6.5 यो 1 भइहाल्यो हैन यो 1 भइहाल्यो 5.5 लाई 0 यो पनि 0 भइहाल्यो यो पनि कति हुन्छ 0 भयो यसलाई चाहिए 1 यता जेसुकै हाम्रो जाएन ल यो हुनु भयो 0 0 1 0 भनेको 0 कति ए यो भनेको 0 भयो यो भनेको कति भयो ए भयो सो दैट यो 0 र ए चाहिँ हामीले कोला दिनुपर्छ एक्युमुलेटरलाई दिनुपर्छ यसरी 0 ए गरेर यसरी ल हेर यो गरेको बुझेको छ कि छैन ह है अस्ति कसले हो बुझेको थिएन सुप्रियाहरुले बुझेको थिएन जस्तो लाग्यो मलाई अहिले बुझ्यो ठ्याक्कै त्यो माथि एसओडी र एसडी चाहिँ 1 गर्नु भएको थियो नि उता आयो भन्दा माथि कता होला त्यो व्हाइट बोर्डमै ठ्याक्क हो तलको क्वेशनमा के उता व्हाइट बोर्डमा चाहिँ है यो भन्दा माथि के अलिकति माथि यहाँ देखिरहेको छ थोरै हो यो के त यो 1 1 त्यहाँ दिएको छ र एसओडी र एसडी यहाँ अघि सिरियल डाटालाई इनेबल गर भनेछ नि त हैन र यो सिरियल आउटपुट गर भनेछ नि त ए भयो सिरियल आउटपुटलाई गर भनेर त्यही गरेको है केही पनि भन्ने छैन भने हामीले 0 नै गर्ने हो नत्र सिरियल आउटपुट डाटा भन्ने बित्तिकै सिरियल डाटा इनेबल के अरे अभियसली 1 भइदिने हाल्छ ल अनि तिमीले लेख्ने बेला यसरी लेख्नु पर्यो है हैन यो एउटा भयो ठ्याक्कै बिट देखाइदिने मैले यहाँ अरूको लागि बिट केही पनि देखाएको छैन त्यही भएर यो एउटा एक्जाम्पल आएको बिटहरु यसरी देखाइदिने हैन अब कुन 1 हुनुपर्छ कुन 0 हुनुपर्छ हैन इनेबल 5 हुनलाई बिट 0 0 हुनु पर्यो यो लेखिदिने अनि यो EI ले चाहिँ के गर्छ भने सबैलाई इनेबल गरिदिन्छ तर मलाई अब कुनलाई डिसेबल गर्नु पर्यो कुनलाई इनेबल गर्नु पर्यो मैले कुन इन्स्ट्रक्सन युज गर्छु सिम इन्स्ट्रक्सन युज गर्छु सो दैट पार्शियली रूपमा मैले चाहेकोलाई डिसेबल पनि गर्न सक्छु चाहेकोलाई इनेबल पनि गर्न सक्छु सो दैट दिस इज अल अबाउट द सिम इन्स्ट्रक्सन है सिम इन्स्ट्रक्सनको यति नै छ अब अर्को आउँछ रिम इन्स्ट्रक्सन हैन अब रिम इन्स्ट्रक्सनमा चाहिँ के हुन्छ भने त्यहाँ सिम इन्स्ट्रक्सनकै थ्रुबाट यो रिम इन्स्ट्रक्सन बनेको हैन सिम इन्स्ट्रक्सनमा चाहिँ हाम्रो के हुन्छ हामीले इन्टरप्टलाई के गर्न सक्छ चाहेको बेला डिसेबल चाहेको बेला इनेबल गर्न मिल्छ हैन भनेको सेट र रिसेट गर्न मिल्छ अब यहाँ चाहिँ के गर्न मिल्छ भने कुन इनेबल चाहिँ के रे सरी कुन चाहिँ इन्टरप्ट चाहिँ के रे सेट भएको छ कुन इन्टरप्ट डिसेबल भएको छ भन्ने कुराको इन्फर्मेसन आउँछ यहाँ चाहिँ के गर्छ भने रिड इन्टरप्ट मास्क हैन कुन इन्टरप्टहरु चाहिँ मास्किङ भइरहेछ कुन इन्टरप्टहरु अभाइलेबल छ कुन इन्टरप्टहरु पेन्डिङ छ त्यस्तो कुराको इन्फर्मेसन चाहिँ हामीले यहाँ रिममा पाउँछ है अब यसको बारेमा हेरौँ हैन यसलाई पनि यहाँ टक्क लाएर यसमा पनि त्यही एक्युमुलेटरमै हेर्ने हो हैन ल यसलाई पनि यहाँ हेरे यसमा पनि त्यही 7 वटा 0 to 7 वटा हामीले त्यसलाई एक्सप्लेन गर्ने हो हैन ठीक छ अब रिड गर्ने भएपछि त एसआइडी आउनु पर्यो सिरियल इनपुट डाटा आउनु भयो हैन अब हेर यहाँ पनि अघिकै छ 0 1 2 छ हैन यम 5.5 6.5 र 7.5 भनेको छ यहाँ पनि अघिकै कुरा छ अनि यो IE भनेको छ हैन इन्टरप्ट इनेबल भन्छ यसको नाम हैन इन्टरप्ट इनेबल फ्ल्याग भनेको छ ठीक छ अनि यो I5.5 I6.5 I7.5 अघिको RST को ठाउँमा चाहिँ I5.5 आएको छ अघि डोन्ट केयर को ठाउँमा चाहिँ I6.5 आएको छ अनि यो D6 को ठाउँमा चाहिँ I7.5 आएको छ ठीक छ अब यो जेनरली RIM ले चाहिँ के गर्छ भने हाम्रो कुन फ्ल्यागहरु चाहिँ कस्तो अवस्थामा छ हैन अघि सेट इन्टरप्ट मास्क थ्रुबाट हैन हामीले जस्तो कुनैलाई RST 5.5 हामीले इनेबल राखेको थियो होला RST 7.5 हामीले डिसेबल राखेको थियो होला त्यही भएर हाम्रो इन्टरप्टको हाम्रो 885 मा भयो 885 को लागि मात्र हो यो रिम सिम चाहिँ 885 मा चाहिँ इन्टरप्टको स्ट्याटस कस्तो छ हैन त्यो कुराको
इन्फर्मेसन कसले दिन्छ हामीलाई रिम इन्स्ट्रक्सनले दिन्छ हैन मेरो इन्टरप्ट चाहिँ 5.5 मेरो के भन्छ मास्क भएको छ कि अभाइलेबल छ 7.5 के छ अभाइलेबल छ कि फेरि मास्क भएको छ त्यो कुराको इन्फर्मेसन चाहिँ मलाई कसले दिन्छ रिमले दिन्छ रिम भनेको चाहिँ रिड इन्टरप्ट मास्क ठीक छ इट इज युज टु फाइन्ड द स्ट्याटस अफ द पिन हैन सिरियल इनपुट डाटाको चाहिँ पिनको स्ट्याटस हामीले थाहा पाउन यो युज गर्छ ठीक छ अब हेर है यो 5.5 6.5 7.5 अघि जस्तै काम गर्छ यसले हैन ठीक छ अब यो चाहिँ 1 भयो भने अघि जस्तै मास्क भएको रहेछ भन्ने बुझ्नु पर्यो यो बिट 1 अघिकै ठ्याक्कै अघि जे काम गर्थ्यो यही काम गर्छ यो चाहिँ 1 भनेको चाहिँ मास्क हो 0 भनेको चाहिँ अभाइलेबल छ भनेको इनेबल छ भनौँ न 0 भनेको चाहिँ इनेबल छ यो आइई इन्टरप्ट इनेबल फ्ल्याग यो 1 छ भने अघि यो तीनटा बिट ठ्याक्कै एउटै कुरा भयो इन्टरप्ट इनेबल भयो यो तीनटा छ भने चाहिँ के अरे 1 छ भने चाहिँ इन्टरप्ट आर इनेबल रहेछ यो 0 रहेछ भने इन्टरप्ट आर डिसेबल भन्ने बुझ्नु पर्यो अब हामीलाई चाहिने भनेको यो हो क्या 5.5 6.5 र आई 7.5 हैन यो आई 5.5 6.5 र 7.5 आर युज फर वेदर दी गिभन इन्टरप्ट्स आर पेन्डिङ अर नट हैन यो आई 5.5 भनेको इनेबल छ कि इन्टरप्ट 5.5 इनेबल छ कि छैन 6.5 भएको छ कि छैन 7.5 भएको छ कि छैन भनेर यहाँ के गर्छ यसले पेन्डिङ छ कि छैन भन्ने कुराको के दिन्छ यसले हामीलाई डिसिजन दिन्छ इन्फर्मेसन दिन्छ हैन यदि यो बिट 1 रहेछ भन्यो भने पेन्डिङ रहेछ हाम्रो कुनै पनि यो के अरे इन्टरप्ट चाहिँ पेन्डिङ रहेछ भन्ने बुझ्नु पर्यो यो चाहिँ 1 रहेनछ 0 रहेछ भने के बुझ्नु पर्यो दे आर अल गेट सर्भिस तिनीहरू सबैले के पाएको छ इन्टरप्टले सर्भिस पाएको रहेछ भन्ने बुझ्नु पर्यो त्यही भएर आई 5.5 1 रहेछ भने मेरो 5. के अरे इन्टरप्ट 5.5 चाहिँ पेन्डिङ रहेछ भन्ने बुझ्छौँ हामी 6.5 को ठाउँमा 1 रहेछ भने मेरो इन्टरप्ट 6.5 पेन्डिङ रहेछ बुझ्नु पर्यो त्यो अहिलेसम्म त्यसले सर्भिस पाएको रहेछ भन्ने बुझ्नु पर्यो सिमिलरली फर 7.5 1 छ भने मेरो के अरे आरएसटी 7.5 चाहिँ मेरो के रहेछ पेन्डिङ भइरहेको रहेछ भनेर त्यसले चाहिँ अझैसम्म सर्भिस पाएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त्यही भएर आई 5.5 6.5 र आई 7.5 ले चाहिँ मेरो के दिन्छ पेन्डिङ स्ट्याटस दिन्छ कसको इन्टरप्टको है ठिक छ इन्टरप्ट पेन्डिङ इन्टरप्ट इज नट पेन्डिङ हैन 1 भयो भने चाहिँ इन्टरप्ट पेन्डिङ छ 0 भयो भने चाहिँ इन्टरप्ट पेन्डिङ छैन भनेर बुझ्नु पर्यो अनि अर्को छ सिरियल इनपुट डाटा हैन अब प्रोसेसरले के गर्छ भन्दाखेरि रिड गर्ने भनेको त कुनै पनि सिरियल इनपुट डाटा लिनुपर्छ सो दैट एसआइडी पिन चाहिँ 1 छ भने सिरियल इनपुट डाटा भइरहेको छ 0 छ भने अघि ठ्याक्कै एसओडी को लागि जसरी छ त्यसरी नै काम गरिरहेको छ ठीक छ अब एउटा क्वेशन लेख हैन एउटा क्वेशन लेख के क्वेशन लेख भने ल check whether RST 5.5 sorry 6.5 is pending or not check whether RST 6.5 is pending or not RST 6.5 is पेन्डिङ हामी चाहिँ यो मैले भनिहालेँ यो बिट चाहिँ 1 भयो भने पेन्डिङ हुन्छ 1 भएन भने पेन्डिङ हुँदैन हैन अब आरएससी 6 अब मैले यहाँ इन्फर्मेसन दिन्छु हैन पेन्डिङ छ कि छैन तिमीहरू आफै भने त मैले चाहिँ के गरेँ भने रिम इन्स्ट्रक्सन लेखेँ आरआइएम हैन यो चाहिँ यो 1 बाइटको के अरे यतिकै लेख्छ हैन हामीले यो इम्प्लाइड एड्रेसिङ मोड हो हैन सिम र रिम पनि लिएर एएनआई 20h गर्दै मैले एएनआई 20h गर्दै सिधै एकोमोडेटर 0 छ 20 त्यससँग गर्दै हैन त्यसपछि मैले के गरेँ जम्प अन नट 0 यहाँ पेन्डिङ भनेर के एउटा होला ल ठिक छ मैले एउटा यस्तो इन्स्ट्रक्सन लेख्यो भने ल भन मलाई यो 6.5 हैन 6.5 चाहिँ पेन्डिङ छ कि छैन ल भन तिमीले भन ल पेन्डिङ अर नट एकोमोडेटरमा 0 छ के पेन्डिङ हो है पेन्डिङ छ कि छैन ल हेर है त पेन्डिङ हो ठिक छ है उले निकालेको छ पेन्डिङ हुन्छ हैन अरूलाई निकाल्नलाई हाम्रो सजिलो छ हैन एकोमोडेटमा के हुन्छ सुरुमा जे केही पनि दिएको छैन भने चाहिँ 0 भयो हैन अब मैले सपोज एकोमोडेटमा पनि कुनै एउटा भ्यालु दिएको भए एकोमोडेटर सपोज अहिले 0 छ 0 4 भयो 5 6 7 8 8 बिट भयो 20h दिएको छ एएनआई भनेपछि एन्ड अपरेसन गर्नु पर्यो 20 भनेछ 2 भनेको चाहिँ 0 0 1 0 भयो यो पनि कति भयो 0 0 0 0 20 भनेको त यही त हो नि यो भनेको 2 भयो यो भनेको एच यससँग मैले के गर्नु पर्यो एन्ड अपरेसन गर्नु यता जेसुकै होस् मलाई चाहे मतलब भएन मलाई कहाँ हेर्नु पर्यो D5 योसँग हेर्दाखेरि के हेर्नु पर्यो 0 एन्ड भएछ हजुर एन्ड भएपछि 0 आयो भने चाहिँ नट पेन्डिङ भयो है नट पेन्डिङ यो 0 आयो हैन
1 र 0 आउँदाखेरि के भयो यो सबै 0 भयो 1 0 0 आयो भने यो के रहेछ पेन्डिङ रहेछ भन्ने बुझ्नु पर्यो ठीक छ सपोज मेरो यो ल मैले यहाँ मेरो चाहिँ एकोमोडेटर कति रहेछ एकोमोडेटर 2 रहेछ 20 रहेछ एकोमोडेटर पनि 20 रहेछ यो तलको पनि मैले 20 सँग एएनआई गर्दाखेरि 1 र 1 को एन्ड भनेको कति आउँछ 1 नै आउँछ सो द्याट यो बेला मैले के भन्न सके 0 1 2 3 4 5 5 मेरो यो बेला RC 6.5 मा चाहिँ मेरो के रहेछ 1 रहेछ सो द्याट 1 आउँदाखेरि मेरो के भयो पेन्डिङ रहेछ भन्ने बुझ्नु पर्यो है त्यसले चाहिँ सर्भिस पाएको रहेछ भनेर बुझ्नु पर्यो है यस्तो इन्स्ट्रक्सनहरु गर्न सकिन्छ नि हैन तिमीलाई सिम र रिमको इन्स्ट्रक्सनको बारेमा सोध्यो भने त्यो डायग्राम बनाउने हैन सिमको पनि त्यो 7 वटा भएको के रे 0 to G7 भएको बनाउने त्यसले इच बिटले के काम गर्छ त्यो गर्दिने यसको पनि बनाउने अनि एउटा एक्जाम्पल दिने हैन अघि मैले ए राखेर एउटा एक्जाम्पल दिएको थिएँ सिमको लागि यसको लागि पनि पेन्डिङ छ कि छैन भनेर एउटा एक्जाम्पल यो दिन सकिन्छ अनि बल्ल राम्रो मार्क्स आउँछ है 885 को इन्स्ट्रक्सनहरु चाहिँ यति नै हो है 885 को इन्स्ट्रक्सनहरु चाहिँ हामीले यति नै पढेको छ अब यसमा एउटा डिआई र इआई भनेको छ डिआई र इआई को बारेमा के खासै कुरा नि हैन डिआई भनेको डिसेबल इन्टरप्ट इआई भनेको इनेबल इन्टरप्ट कुनै पनि मिडिया कुनै पनि मास्केबल इन्टरप्टलाई होल्ली हैन सबैलाई एकैचोटी डिसेबल गर्छ भने वी युज दिस डिआई 1 बाइटको हुन्छ हैन अनि यसले चाहिँ फ्ल्यागहरुलाई केही पनि एफेक्ट गर्दैन त अनि फेरि इनेबल गर्छ सबैलाई एकैचोटी इनेबल गर्न छ भने हामीले के गर्न सकिन्छ इआई युज गर्न सकिन्छ यो पनि 1 बाइटको इन्स्ट्रक्सन छ यसले चाहिँ के गर्दैन नन मास्केबल इन्टरप्ट ट्र्यापलाई चाहिँ यसले के रे इनेबल र डिसेबल भन्ने कुरा हुँदैन ट्र्यापको लागि चाहिँ हैन ठीक छ दिस इन्स्ट्रक्सन इज नेसेसरी टु इनेबल द इन्टरप्ट भनेको मतलब ट्र्याप चाहिँ जहिले पनि के नै हुनुपर्छ इनेबल नै हुनुपर्छ त्यसलाई हामीले के गर्न मिल्दैन डिसेबल चाहिँ गर्न मिल्दैन सो द्याट हाम्रो बाँकी रहेको दुईटा पिन भयो के रे इन्टरप्ट इन्स्ट्रक्सन भनेको चाहिँ यो डिआई र इआई हो है इनेबल इन्टरप्ट र डिसेबल इन्टरप्ट 885 को मा चाहिँ इन्टरप्टमा यति नै कुरा छ है अब हाम्रो आउँछ 886 को कुरा 886 को कुरा आउँछ यो अब यो पोलिङ मेथड र इन्टरप्ट मेथड चाहिँ हाम्रो 885 मा पनि आउँछ हैन त्यहाँ पनि मैले लेखिदिएको थिएँ पोलिङ मेथड भनेको केही पनि हैन इच टाइम सीपीयू ले नै के गर्ने सबैहरु भएको छ कि छैन त्यही बारम्बार हेर्ने हैन मैले माइक्रो के रे प्रोग्राम आयो भने थिएँ प्रोग्राम आयो र इन्टरप्ट ड्रिभन आयो भने थिएँ हैन सबै काम चाहिँ सीपीयू ले हैन हाम्रो कुनै पनि इभेन्टहरु अकर भएको छ कि छैन भने इच टाइम सीपीयू ले चेक गरिरहेको छ हैन कुनै पनि इभेन्ट भएको छ कि छैन भनेर एभ्री टाइम सीपीयू एज आफै नै के रे के भन्छ ह्यान्डलरको रूपमा काम गर्छ भने त्यस्तो मेथडलाई पोलिङ मेथड भन्छ अर प्रोग्राम आयो भन्छ भने त्यो कुरा अब सीपीयू ले आफूले हेर्दैन कुनै पनि इन्टरप्ट एउटालाई जिम्मा दिन्छ इन्टरप्ट ड्रिभन अर इन्टरप्ट ह्यान्डलरलाई जिम्मा दिन्छ सो द्याट केही पनि इन्टरप्ट आउने बित्तिकै प्रोसेसरले के हुन्छ त्यो त्यसको ठाउँ एड्रेसमा जान्छ सबै कामको लागि दिन्छ इन्टरप्ट ह्यान्डलरलाई दिन्छ त्यो भनेको इन्टरप्ट मेथड भयो है पोलिङ मेथड र इन्टरप्ट मेथड हाम्रो 885 मा पनि आउँछ हैन त्यहाँ चाहिँ मैले डिस्क्राइब मात्र गरेको थिएँ केही पनि लेखिदिएको थिएन यहाँ चाहिँ मैले त्यही कुरा लेखेको छु ल इन दिस मेथड द प्रोसेसर मस्ट टेस्ट इच डिभाइस इन सिक्वेन्स एन्ड इट इन इफेक्ट आस्क इच वान इफ इट निड्स कम्युनिकेसन विथ द प्रोसेसर हो सबै हुन्छ नि त्यो प्रोसेसरले आफै नै एज अ इन्भल्भ भएर नै यु वान्ट एनी कम्युनिकेसन यु वान्ट एनी कम्युनिकेसन भनेर के गरिरहेको हुन्छ रेस्पोन्स दिइरहेको हुन्छ है ठिक छ अब यो गर्दाखेरि चाहिँ के भयो भने के अब इभेन्ट भएको बेला त ठिकै हो हैन काम हुने भयो तर केही पनि नगर्दा पनि जस्तो मैले अलि यतिकै बस्दा पनि मैले किबोर्ड केही पनि नथिच्दा पनि के भन्छ सीपीयू ले चाहिँ के भन्छ ल के रे इन्टरप्ट भएको छ कि भन्ने छैन भन्ने इच टाइम चेक गरिरहेको छ क्या सो द्याट यो के भयो वेस्ट अफ टाइम भयो सीपीयू लाई चाहिँ के भयो वेस्ट अफ टाइम भयो हैन बारम्बार त्यही कुरा लुपिङ गरेको भएर यसको नाम चाहिँ पोलिङ भएको क्या पोलिङ साइकल भनेको त्यसरी आएको हैन सीपीयू सहिले पनि इभेन्ट भएको छ कि छैन भनेर चेक गरिरहेछ सीपीयू लाई त वेस्ट अफ टाइम भने त्यसको कामै के रहेछ इन्टरप्ट भएको छ कि छैन कुनै मिडियमहरु कम्युनिकेसन गर्न आइरहेको छ कि छैन भनेर यस टाइम चेक गर्ने लागिरहेको छ सो द्याट वेस्ट अफ टाइम भयो हैन त्यसलाई अलिकति राम्रो बनाउनलाई चाहिँ हाम्रो के आयो इन्टरप्ट ड्रिभन आयो अर इन्टरप्ट मेथड आयो अब यसमा चाहिँ के हुन्छ हामीले पढिसकेको छ अगाडि 885 को कुरा हामीले पढिसकेको छ त्यही कुरा यहाँ आउँछ हैन अब चाहिँ के गर्छ सीपीयू ले चाहिँ अब सबैलाई चेक गर्दैन त्यो इभेन्टहरु सबै आफै चेक गर्दैन यसले कसलाई छुट्याइदिएको त्यसको जिम्मा इन्टरप्ट ह्यान्डलरलाई छुट्याइदिएको छ अर इन्टरप्ट ड्रिभन कुनै एउटा कन्ट्रोलरलाई छुट्याइदिएको छ हो अनि इन्टरप्ट आउने बित्तिकै के हुन्छ आफ्नो एक्जिक्युसन गरिरहेको मैले त्यही कुरा बारम्बार धेरैचोटि भन्छु कुनै पनि इन्टरप्ट आउने बित्तिकै आफूले जे काम गरिरहेछ त्यसलाई चाहिँ एकछिन हल्ड गर्छ त्यो कहाँ पुग्छ आईएसआर मा पुग्छ आईएसआर मा पुग्नु भनेको चाहिँ को इन्टरप्टलाई आफ्नो काम जिम्मा दिएको हो क्या आईएसआर मा पुग्नु भनेको आईएसआर सबैको फिक्स हुन्छ आईएसआर मा सर्टेन इन्स्ट्रक्सनहरु हुन्छ त्यो सकिने बित्तिकै आरटी आउँछ रिटर्नमा आउँछ नि फेरि ब्याक टु द मेन प्रोग्राम आउँछ फेरि आफ्नो काम गर्न थाल्छ सीपीयू ले यो यति चाँडै हुन्छ नि हैन हामीले भन्दाखेरि यति धेरै लामो समय लाग्छ यति चाँडै हुन्छ बिकज हाम्रो 886 त कति 5 देखि कति है 5 मेगाहर्ट्ज भन्दा 5 मेगाहर्ट्ज भनेको त यति चाँडो क्लक पिरियड हुन्छ यति चाँडो गरेर अहिलेको प्रोसेसर त झन् कति हैन लास्टै एकदम चाँडो भइरा हुन्छ
है। हामीलाई सोच्दाखेरि हामीले एउटा की प्रेस गर्नलाई पनि हामीलाई धेरै लाग्यो, हामीलाई 0.5 सेकेन्ड लाग्ला एउटा प्रेस गर्नलाई हो। यति चाँडो टाइममा प्रोसेसरले कति चाँडो हेर त त्यो इन्टरप्ट त्यहाँ गएर एड्रेसमा गएर त्यसले त्यहाँको इन्स्ट्रक्सनहरू गरेर फेरि कति चाँडो हामी रिटर्न आइसकेको छ है, एकदम फास्ट हुन्छ त्यही भएर। ठिक छ, यो कुराहरू यहाँ लेखिरहेको छ होइन, यु क्यान रिड द्याट है। ल अनि हेर 86 मा यो पनि मैले अगाडि पनि भनिसकेँ होइन, कुनै पनि के अरे इन्टरप्ट हुन सक्ने भनेको कि एक्सटर्नल सिग्नलबाट हुनसक्छ होइन, बाहिरको सोर्सले। यसलाई हामीले हार्डवेयर इन्टरप्ट पनि भन्न सक्छ होइन। एक्सटर्नल सिग्नलले चाहिँ कुनै पनि प्रोसेसरसँग कम्युनिकेसन गर्नलाई चाहिँ हामीले के गर्न सकिन्छ, एउटा कुनै सिग्नलको थ्रुबाट चाहिँ त्यसले के गर्न सकिन्छ, एउटा के अरे सिग्नल पठाउन सक्छ भने एक्सटर्नल सिग्नल पठाउन सक्छ। त्यसको कारणले गर्दाखेरि हाम्रो के अरे इन्टरप्ट आउन सक्छ होइन। हाम्रो 886 को केसमा चाहिँ के छ, एनएमआई पिन छ अनि आइएनटिआर पिन छ। हाम्रो उताको केसमा चाहिँ आरएसटी 5.5, 6.5, 7.5 अनि ट्र्याप, तिनीहरू चाहिँ हाम्रो के थियो, के अरे सिग्नल जेनेरेट गर्ने एउटा पिनहरू थियो, हार्डवेयर इन्टरप्ट भनौँ त्यसलाई होइन। त्यही भएर एक्सटर्नल सिग्नल चाहिँ कसको थ्रुबाट आउँछ, एक्सटर्नल सिग्नल चाहिँ त्यही पिनको थ्रुबाट आउँछ। त्यसैले हामीले यसलाई देख्न सकिन्छ नि त, पिनलाई हामीले देख्न सकिन्छ, त्यही भएर हार्डवेयर इन्टरप्ट भन्छ यसलाई होइन। अर्को भनेको स्पेसल इन्स्ट्रक्सनहरू। अब स्पेसल इन्स्ट्रक्सनहरू हामीले यहाँ डिटेलिङमा पढ्नुपर्छ होइन। आइएनटी इन्टरप्टको डिफ्रेन्ट काइन्ड्स अफ के अरे योहरू छ, क्याटेगोरी छ होइन। टाइप 0, टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 सम्म छ, डिफ्रेन्ट काइन्डको आइएनटी इन्स्ट्रक्सनहरू छ होइन। 885 को केसमा हेर्ने भने त स्पेसल इन्स्ट्रक्सनहरू भनेको चाहिँ जस्तो आरएसटी 0 होला, आरएसटी 1, आरएसटी 2हरू होइन, त्योहरू भयो। अब कन्डिसन अब कहिले के अरे कुनै पनि इन्स्ट्रक्सन थ्रुबाट पनि हामीले के गर्न सकिन्छ, इन्टरप्ट जेनेरेट गर्न सकिन्छ होइन। जस्तो डिभाइड बाई 0 होइन, कुनै पनि प्रोग्रामर आफैलाई चाहिने हो नि त त्यो कुरा। मैले डिभाइड बाई 0 त्यो तलको त्यो नम्बर 0 राख्यो भने के आउँछ, डिभाइड बाई 0 एरर आउँछ, कहिले ओभरफ्लो आउँछ होइन, क्यारी ओभरफ्लोहरू आउँछ। त्यस्तो केसहरूबाट चाहिँ हाम्रो इन्टरप्टहरू के हुनसक्छ, जेनेरेट हुनसक्छ। जेनरली 3टा सोर्स छ, एउटा सिग्नल भइहाल्यो, एउटा चाहिँ स्पेसल इन्स्ट्रक्सनहरू हुन्छ होइन, त्यसलाई हामीले सफ्टवेयर इन्टरप्ट पनि भन्न सकिन्छ। अर्को भनेको चाहिँ सर्टेन कन्डिसन्सहरू अप्लाई गर्न सकिन्छ युजरले आफूलाई चाहेको बेला चाहिँ इन्टरप्ट जेनेरेट गर्नलाई है। यो भयो ठिक छ। अब हामीलाई चाहिने भनेको चाहिँ कसरी के अरे इन्टरप्ट हुने बित्तिकै कस्तो प्रोसेसिङ हुन्छ त्यो कुरा हामीले 885 मा त हामीले पढिहाल्यो। कुनै पनि मेन प्रोग्राम रन भइरहेछ भने के हुन्छ, त्यसले एकछिन होल्ड गर्छ, त्यसले के गर्छ, आफ्नो के अरे रिटर्न एड्रेस कहाँ पुस गर्छ, स्ट्याकमा पुस गर्छ। अनि त्योसँगको के हुन्छ, आइएसआरको एड्रेस हुन्छ। आइएसआरको एड्रेस लिएर त्यो आइएसआर एड्रेसमा पुग्छ, त्यहाँ भएको इन्स्ट्रक्सनहरू सकाउँछ, रिटर्न गर्ने बेला फेरि त्यसले जुन चाहिँ सुरुमा पुस गरेको त्यो स्ट्याकमा एड्रेस, त्यही एड्रेस फेरि के गर्छ, पप गर्छ अनि फाइनली त्यो मेन प्रोग्राम रिटर्न हुन्छ। यहाँ पनि हुने त्यही कुरा हो। यहाँ अलिकति के गाह्रो हुन्छ भने हामीलाई चाहिँ अलिकति धेरै कुराहरू चाहिँ पुस र पप गर्नुपर्ने। जस्तो त्यो 885 भन्दा अलिकति एडभान्स छ 886, त्यही भएर यहाँ चाहिँ कोड सेगमेन्टको कुरा आउन सक्छ, इन्स्ट्रक्सन पोइन्टरको कुरा आउन सक्छ, ट्र्याप फ्ल्यागको आउँछ, इन्टरप्ट फ्ल्यागको कुराहरू चाहिँ यहाँ आउँछ है। हुन त त्यही नै हो नि, हेर न, मेन प्रोग्राम आउने बित्तिकै यो कहाँ जाने, आइएसआरमा जाने। आइएसआरमा जानुभन्दा पहिला यसले के काम गर्छ त्यो लेखेको छ, अनि फेरि आइएसआरबाट आउने बेला फेरि के काम गरेको छ त्यो लेखेको छ है। ल हेर यहाँ पढौँ है त के भन्दो रहेछ। In microprocessor, following tasks are performed when microprocessor interrupts. आवाज अड्किरहेको छ हजुर। हो र अहिले पनि आएन? हो अहिले आछ। ए ल, माइक्रोप्रोसेसरले चाहिँ इन्टरप्ट आएपछि 886 को कुरा छ, 885 को कुरा त मैले भनिहालेँ होइन। 885 मा त थाहा छ नि के गर्छ तिमीहरूले अब होइन, तिमीलाई थाहा छ होला अब त। 885 को बारेमा मैले धेरै नै भनिसकेँ होइन। 886 मा नि हुने त्यही नै हो। मेन प्रोग्राम आउँछ, मेन प्रोग्राम भेट्ने बित्तिकै आइएसआरमा जान्छ, आइएसआरको एड्रेसमा त्यो एक्जिक्युट गर्छ, रिटर्न एड्रेस भेट्छ, रिटर्न हुन्छ, अनि फेरि मेन ब्याक टु द मेन प्रोग्राम, अनि आफ्नो काम फेरि एक्जिक्युट। यो 1 भयो, यो हाम्रो मेन प्रोग्राम भयो, यो मेन प्रोग्राम भयो ठिक छ। मेन प्रोग्राममा आउँदा गर्दै जाँदाखेरि यहाँ के भयो, इन्टरप्ट भेट्यो। इन्टरप्ट भेटिने बित्तिकै प्रोग्राम काउन्टरमा के हुन्छ, आइएसआरको एड्रेस आएर बस्छ, आइएसआरको एड्रेस आउँछ। यो आइएसआरमा एड्रेस हाल्दा के पनि गर्छ यसले, कुनै पनि स्ट्याकमा लगेर के पनि हालिदिन्छ यसले, रिटर्न एड्रेस पनि हाल्छ, रिटर्न एड्रेस पनि हालिदिइहाल्छ। अनि यो आइएसआरमा पुग्छ, आइएसआरमा पुगेपछि के हुन्छ, यो आइएसआर हाम्रो कहाँ हुन्छ, मेमोरीमा हुन्छ। एभ्री इन्स्ट्रक्सन हेज ओन आइएसआर एड्रेस, मेमोरीमा हुन्छ। यसको यो 8 बाइट इन्स्ट्रक्सन त्यसले लिएको हुन्छ, यो सबै काम गर्छ। अनि फाइनली रिटर्नमा हाम्रो के काम हुन्छ, फेरि रिटर्नमा अब कहाँ आउनु पऱ्यो, प्रोग्राम काउन्टरमा चाहिँ रिटर्न एड्रेस के हुनु पऱ्यो, पप हुनु पऱ्यो, सो द्याट म मेन प्रोग्राममा आउँछु, फेरि म एक्जिक्युट गर्न लाग्छु। यो मेरो 885 को केस थियो होइन, 885 को केस थियो। अब 886 मा यही नै हुन्छ होइन, यस्तै नै हुन्छ होइन। मेन प्रोग्राम आउँछ, मेन प्रोग्राम आउँछ र भेट्छ, आइएसआरमा जान्छ, अनि अलिकति 885 को केस थियो। अब 886 मा यही नै हुन्छ होइन, यस्तै नै हुन्छ होइन। मेन प्रोग्राम आउँछ, मेन प्रोग्राम आउँछ, इन्टरप्ट भेट्छ, आइएसआरमा जान्छ, रिटर्न हुन्छ। अनि अब यहाँ चाहिँ अलिकति धेरै कुरा गर्नुपर्छ क्या। यहाँ के गर्नुपर्छ त्यो कुराहरूको बारेमा डिस्कस गरौँ है। ल sorry, the value of flag register is pushed into the stack रे।
द भ्यालु अफ फ्ल्याग रेजिस्टर इज पुश इन्टु द स्ट्याक। कुनै पनि इन्टरप्ट आउने बित्तिकै त्यसले के गर्छ, यहाँ लेखेको छ है, फ्ल्याग रेजिस्टरको भ्यालु चाहिँ के गर्ने रहेछ, पुश गर्ने रहेछ स्ट्याकमा। इट मिन्स द्याट first the value of a stack pointer is decremented by 2, then the value of flag register is pushed to the memory address of stack segment भनेर के भने होला है। द भ्यालु अफ फ्ल्याग रेजिस्टर इज पुस्ट इन्टु द स्ट्याक भनेबित्तिकै कुनै पनि इन्टरप्ट आउने बित्तिकै के गर्ने रहेछ, फ्ल्याग रेजिस्टरलाई पुश गर्ने रहेछ स्ट्याकमा। इट मिन्स द्याट first the value of stack pointer is decremented by 2, then the value of flag register is pushed। बल्ल पहिला स्ट्याक चाहिँ 2 ले डिक्रिमेन्ट हुने रहेछ, अनि बल्ल चाहिँ के हुने रहेछ, फ्ल्याग रेजिस्टर चाहिँ के हुने रहेछ, पुश हुने रहेछ भनेर भनेको छ। के भने यो, के भने है। यस्तो भयो क्या हैन। यसले के गर्छ भनौँ न हैन, 2 बाइटको इन्स्ट्रक्सन लिन्छ हैन, कुनै पनि कोड सेगमेन्टले होस् हैन, हाम्रो यो कोड सेगमेन्ट र आइपीले चाहिँ 2 बाइटको इन्स्ट्रक्सन लिन्छ। त्यही भएर कुनै पनि के अरे हाम्रो फ्ल्याग रेजिस्टरहरू भयो, त्यसले पनि हाम्रो 16 बिट हो नि त हैन, डाटा हाम्रो 16 बिट हो, 2 बाइटको इन्स्ट्रक्सन हो हैन। त्यही भएर स्ट्याक पोइन्टर चाहिँ 2 ले घटेको रिजन चाहिँ त्यो हैन, 2 ले घट्ने भनेको त्यसले दुईटा यो खायो नि त त्यसले हैन। यस्तो जस्तो 16 बिट स्टोर गर्नु पर्यो भने, यो 16 बिट स्टोर गर्नु पर्यो भने यहाँ एउटा बिट स्टोर गर्छ अनि यहाँ अर्को बिट स्टोर गर्छ, त्यो सो द्याट दुईचोटि चाहिँ स्ट्याक पोइन्टर 2 ले चाहिँ के हुनुपर्छ, घट्नुपर्छ भनेको छ क्या है। त्यो रिजनले गर्दा चाहिँ 2 ले घटाएको रिजन चाहिँ त्यो है। द भ्यालु अफ स्टार्टिङ मेमोरी एड्रेस अफ सीएस इज पुस्ड इन्टु द स्ट्याक रेल। अब हेर यहाँ उता चाहिँ प्रोग्राम काउन्टर, हामीलाई प्रोग्राम काउन्टरको भ्यालु चाहिन्थ्यो भने यहाँ चाहिँ हामीलाई कोड सेगमेन्ट हो, हामीले 4वटा डिफ्रेन्ट काइन्डको सेगमेन्ट पढाएको थियो नि त 88 मा हैन। कोड सेगमेन्ट, डाटा सेगमेन्ट, एक्स्ट्रा सेगमेन्ट, स्ट्याक सेगमेन्ट, अनि हाम्रो जनरली स्टार्ट हुने भनेको कहाँबाट सधैँ कोड सेगमेन्टबाट हैन। कोड सेगमेन्टमा एज अ पीसीको प्रोग्राम काउन्टर जस्तै काम गर्छ कोड सेगमेन्टले। यहाँ प्रोग्राम काउन्टर भन्ने हुँदैन हैन, प्रोग्राम काउन्टरको काम कसले गरिरहेको छ, कोड सेगमेन्टले गरिरहेको छ। अनि त्यसको अफसेट एड्रेस भनेको कुन हो, आइपी हो, इन्स्ट्रक्सन पोइन्टर हो हैन। अब हेर फ्ल्यागको पनि पुश हुने रहेछ, अनि फेरि के पनि पुश हुने रहेछ, सीएस पनि पुश हुने रहेछ, अनि आइपी पनि के हुने रहेछ, पुश हुने रहेछ। सबैका स्ट्याकमा चाहिँ के हुने रहेछ, पुश हुने रहेछ है। अलिकति बुझ्न गाह्रो हुन्छ होला यो कुराहरू हैन। कुनै पनि इन्टरप्ट आउने बित्तिकै के गर्दो रहेछ भने प्रोग्राम काउन्टर भने स्ट्याक पोइन्टर चाहिँ के हुने रहेछ, 2 ले घट्ने रहेछ हैन। अनि के हुने रहेछ, फ्ल्याग चाहिँ पुश हुने रहेछ, फेरि के अरे सीएस कोड सेगमेन्ट पनि पुश हुने रहेछ, फेरि इन्स्ट्रक्सन पोइन्टर पनि के हुने रहेछ, पुश हुने रहेछ। अनि यो बेला के पनि हुने रहेछ, इन्टरप्ट फ्ल्याग र ट्र्याप फ्ल्याग चाहिँ के हुने रहेछ, रिसेट हुने रहेछ है। अलिकति कन्फ्युज हुन सक्ला, हामीलाई धेरै कुरा भइरहेको छ। माथि हेर न, यहाँ बक्समा लेखिरहेको छ हैन, के हुने रहेछ, एउटा चाहिँ फ्ल्यागहरू पुश हुने रहेछ स्ट्याकमा, एउटा चाहिँ सीएस कोड सेगमेन्ट पनि पुश हुने रहेछ, इन्स्ट्रक्सन पोइन्टर पनि के हुने रहेछ, पुश हुने रहेछ। अनि आइएफ भनेको चाहिँ इन्टरप्ट फ्ल्याग, टिएफ भनेको चाहिँ ट्र्याप फ्ल्याग। हाम्रो दुईटा के अरे फ्ल्याग एक्स्ट्रा थियो नि त हैन, एउटा इन्टरप्ट फ्ल्याग, एउटा ट्र्याप फ्ल्याग। त्यो दुईटा पनि के हुने रहेछ, क्लियर हुने रहेछ भन्नु मतलब 0 हुने रहेछ, रिसेट हुने रहेछ हो। अनि फेच आइएसआर एड्रेस हुने रहेछ। उता के हुन्थ्यो 885 को केसमा हेरौँ न, 885 को केसमा सजिलो थियो क्या हैन। प्रोग्राम काउन्टरमा रिटर्न एड्रेस चाहिँ पुश गरिदिन्थ्यो स्ट्याकमा हैन, रिटर्न एड्रेस पुश गरिदिन्थ्यो, अरू केही पुश गर्नु पर्दैन। यहाँ त के पुश गर्नु पर्छ, एउटा कोड सेगमेन्टको एड्रेस, एउटा चाहिँ आइपी को एड्रेस। अब यो दुईटै किन पुश गरेको भन्दा बिकज हामीलाई मेमोरीमा जान त हामीलाई के चाहिन्छ, फिजिकल एड्रेस चाहिन्छ। फिजिकल एड्रेस कसरी आउँछ, कोड सेगमेन्ट इन्टु 10 प्लस यही हाम्रो अफसेट एड्रेस, यही गर्ने त हो हैन। हामीले फिजिकल एड्रेस निकाल्दा त यही गरे हो हैन, ठिक छ। कोड सेगमेन्ट भनेको कुनै पनि त्यसको फिजिकल एड्रेस निकाल्दा कोड सेगमेन्ट र त्यसको अफसेट एड्रेसले त्यसलाई सम अप गरेपछि हामीले फिजिकल एड्रेस पाउँछ। त्यही भएर कोड सेगमेन्ट पनि पुश हुने रहेछ, इन्स्ट्रक्सन पोइन्टर पनि पुश हुने रहेछ, आइएफ भनेको इन्टरप्ट फ्ल्याग, टिएफ भनेको ट्र्याप फ्ल्याग चाहिँ के हुने रहेछ, रिसेट हुने रहेछ। अनि फाइनली आइएसआर जुन चाहिँ त्यो छाउ जानुपर्ने हो त्यो चाहिँ के हुने रहेछ, फेच हुने रहेछ भने चाहिँ के काम भयो ल हेरे। र यहाँ जाँदै मेन प्रोग्राममा गर्दा इन्टरप्ट आयो, इन्टरप्ट आएपछि तिमी यहाँ पुग्नु पर्यो हेरे। यहाँ पुग्दा के काम भइरहेको छ ल भन, तिमीले भन ल के काम भइरहेको छ, ल भन के भइरहेछ। पुश के भयो, पुश फ्ल्याग हैन। अनि पहिला त घटाउँछ हैन सर, दुईटा घटाउँछ, मैले सिधै पुश मात्र हेरेँ, स्ट्याक पोइन्टरलाई घटाउँछ त पुश फ्ल्याग। अनि यहाँको कोठा सम्झ्यो भने तिमीहरू बुझ्छ, पुश फ्ल्याग अनि
पुस CS अनि पुस IS IF, IP IP. अनि के गर्छ यसले TF र IF लाई के गर्छ 0 बनाइदिन्छ ट्र्याप फ्ल्याग र IF लाई 0 बनाइन्छ भनेको क्लियर गर्छ अनि के गर्छ लास्टमा फाइनली ISR को एड्रेस के गर्छ फेच गर्छ फेच ISR गर्छ ल हेर भनेपछि स्ट्याकमा तिम्रो के आयो एउटा चाहिँ फ्ल्याग आयो एउटा चाहिँ CS आयो एउटा चाहिँ के आयो IP आयो अनि तिम्रो फेच ISR को एड्रेस पनि तिमीसँग यहाँ आइसक्यो अब तिमी गयो ISR मा अब यहाँ आफ्नो काम भइ नै रहन्छ हो अब फेरि रिटर्न हुने बेला के गर्नु पर्ला ल भनौँ के रिटर्न गर्नुपर्छ अघि के पुश गरे त्यति पप गर्नुपर्ने हैन अब त रिटर्न हुँदा हो कि हैन 85 को केसमा रिटर्न एड्रेस मात्र के गर्थ्यो स्ट्याकमा पुश गर्थ्यो अनि रिटर्न आउनलाई त्यही पप गर्थ्यो हैन अब यहाँ के पुश गरेछ एउटा फ्ल्याग पुश गरेछ एउटा के रे CS पुश गरेछ त्यसपछि के गरेछ फेरि IP पुश गरेछ हैन अब ठेक्कै के पनि हुनु पर्यो त्यही अनुसार पप पनि हुनु पर्यो हैन सुरुमा लास्टमा कुन छ पुश IP छ भने चाहिँ पप IP हुनु पर्यो हैन जसरी पुश गरेछ त्यसरी पप हुनु पर्यो नि त हैन भनेको मतलब लास्टमा IP छ अब IP पप हुन्छ त्यसपछि CS पप हुन्छ अनि फाइनली को पप हुन्छ फ्ल्याग पप हुन्छ हैन यो क्रम त मिल्नु पर्यो नि त तिमीले फ्ल्यागलाई पहिला पुश गरेछ त्यसपछि CS लाई पुश गरेछ त्यसपछि IP लाई पुश गरेछ भने अब मेरो यहाँ रिटर्न आउँदाखेरि के हुनुपर्छ एउटा पप चाहिँ IP इन्स्ट्रक्सन पोइन्टर आउनु पर्यो त्यसपछि पप CS कोड सेगमेन्ट पप हुनु पर्यो त्यसपछि फाइनली पप कुन फ्ल्याग चाहिँ हुनु पर्यो ल हेर यति हो 886 मा इन्टरप्टको प्रोसेसिङ भने यति नै हो यसलाई अब अलिकति राम्रोसँग लेख्ने भयो हैन स्ट्याक पोइन्टरलाई 2 ले घटाउने फ्ल्याग रजिस्टर पुश गरिदिने स्ट्याकमा सिमिलरली कोड सेगमेन्टलाई पुश गरिदिने इन्स्ट्रक्सन पोइन्टरलाई पुश गरिदिने ट्र्याप फ्ल्याग र इन्टरप्ट फ्ल्यागलाई चाहिँ के गर्ने रिसेट गरिदिने अनि इन्स्ट्रक्सन के रे ISR को के गर्ने एड्रेस चाहिँ फेच गर्ने यो काम के भयो ड्युरिङ दि ISR एड्रेसमा पुग्ने काम भयो पुशको काम भयो अब रिटर्न एड्रेसबाट फेरि मेन प्रोग्राम आउन के गर्ने हामीले जुन चाहिँ सुरुमा पुश गरेको त्यसलाई के गर्ने पप गरिदिने IP लाई पप गर्ने CS लाई अनि फाइनली फ्ल्याग रजिस्टरलाई के गर्ने पप गर्ने सो दैट वी क्यान गेट अ मेन प्रोग्रामको फेरि एड्रेस पाउँछ अनि मेन प्रोग्राममा आउँछ रिटर्न भइदिन्छ यसो यति काम हुन्छ है ठीक छ यति बुझ्छ बुझिन्छ बुझिन्छ सर बुझ्छ है भनेको मतलब तिम्रो कुनै पनि इन्स्ट्रक्सन राख्दाखेरि 2 ले घट्ने रहेछ क्या हैन IP राख्दा पनि 2 ले घट्छ यो CS राख्दा पनि 2 ले घट्छ फ्ल्याग राख्दा पनि 2 ले घट्छ बिकज ड्यु टु त्यसको साइजले गर्दाखेरि हैन है अब यसलाई राम्रोसँग हेर्यो भने हैन के मैले यहाँ एकताललाई यहाँ मसँग नोट छ होला एउटा हैन त्यहाँ लेखेको छ होला यहाँ छैन रहेछ एकैछिन डाउनलोड हैन अघि डाउनलोड गरेर स्लाइड ठिकै छ यहाँ छैन रहेछ अहिले हैन त्यो चाहिँ तिमीहरूलाई प्रोभाइड गरिदिउँ ल यही कुराहरू नै भन्छ कि हैन त्यहाँ चाहिँ अलिक राम्रोसँग लेखिदिएको छ हैन के रे स्ट्याक पोइन्टर 2 ले घटाउँछ फ्ल्यागलाई स्ट्याकमा लगेर राखिदिन्छ त्यसपछि के रे त्यसपछि फेरि हाम्रो इन्टरप्ट फ्ल्याग ट्र्याप फ्ल्यागहरूलाई के गर्छ त्यसले डिसेबल गरिदिन्छ भनेको मतलब 0 गराइन्छ अनि फेरि स्ट्याक पोइन्टरलाई 2 ले घटाउँछ कोड सेगमेन्ट जान्छ गएर स्टोर हुन्छ फेरि स्ट्याक पोइन्टरलाई 2 ले घटाउँछ अनि फेरि के गर्छ हाम्रो IP गएर स्टोर हुन्छ अनि फाइनली हाम्रो के आउँछ त्यसमा के रे IVT को हैन ISR को भनौँ न ISR को एड्रेस फेच हुन्छ अनि फेरि रिटर्न हुने बेला फेरि सबै जुन सुरु पप के रे पुश गरेर त्यतिबेला नै हामीले के गर्ने पप गर्ने हो है ठीक छ अब यहाँ एउटा कुरा छ हैन जस्तो यहाँ एउटा यो 4th नम्बरमा हेर्यो भने हैन IP इज लोडेड फ्रम वर्ड लोकेसन इन्टरप्ट टाइप इन्टु 04 भनेको छ हैन हामीलाई यो जेनरली चाहिँ हामीलाई चाहिने भनेको भेक्टर एड्रेस निकाल्न होइन यहाँ पनि भेक्टर एड्रेस एउटा निकाल्नु पर्छ कुन चाहिँ कुन कति छ भेक्टर एड्रेस भन्ने कुरा हामीले निकाल्न सकिन्छ हैन अहिले हामीलाई है ल हेर when it कति बज्यो 3:23 भएछ when it responds to an interrupt the 886 goes to memory location to get the CS and IP values to start of the ISR है in 886 system the first 1 KB of memory from 00002 to 003FF is reserved for storing the starting address of interrupt service routine भनेको मतलब हाम्रो के रे यो 1 MB को जुन चाहिँ मेमोरी छ नि 886 त 1 MB हो 1 MB मा चाहिँ 1 KB चाहिँ कसको लागि स्टोरेज हुँदो रहेछ ISR को लागि युज हुँदो रहेछ त्यही ISR को ब्लकलाई नै हामीले के भन्ने फाइनली इन्टरप्ट भेक्टर टेबल भन्ने हो हैन त्यो मेमोरीमा हुन्छ
भनेपछि 0000 देखि लिएर 003FF सम्म चाहिँ हाम्रो के हुने रहेछ आइएसआर को एड्रेस हुने रहेछ भनेको मतलब पर्टिकुलर इन्टरप्टको लागि चाहिँ कस्तो भेक्टर एड्रेस असाइन गरेको छ त्यो कुरा चाहिँ कहाँ हुने रहेछ 4वटा 0 देखि 003FF सम्म चाहिँ 5वटा 0 भनौँ न यो अगाडिको दुईटा 0 नै काउन्ट गरेन भने 0001 KB भनौँ न जनरली भन्दाखेरि 5वटा 0 देखि लिएर 003FF सम्म चाहिँ हाम्रो के हुने रहेछ आइएसआर को स्टार्टिङ एड्रेस हुने रहेछ हैन ठीक छ अब हेर है सिन्स 4 बाइट्स आर रिक्वायर्ड टु स्टोर द CS एन्ड IP हैन त्यो 4 बाइट कम्बाइनली भन्दाखेरि CS को 2 बाइट उताको 2 बाइट हैन त्यसलाई कम्बाइनली भन्दा चाहिँ 4 बाइट इच इन्टरप्ट सर्भिस प्रोसिजर द टेबल क्यान होल्ड द स्टार्टिङ एड्रेस फर 2 को पावर 256 इन आइएसआर भनेको छ हेर यहाँ तिमीलाई मैले एउटा टेबल देखाएँ भने ल हेर यसरी बसेको हुन्छ क्या 000 देखि लिएर अलिकति यसलाई जुम गरे ल 000 देखि लिएर 0003FF सम्म बसेको छ हैन 000 लेखेर हाम्रो 003FF सम्म अब डिफरेन्ट काइन्ड्सको यहाँ के छ इन्टरप्टहरु छ हैन डिफरेन्ट काइन्ड्सको इन्टरप्टहरु छ यसलाई अलिकति यता देखायो भने ल हेर यहाँ हेर हैन हाम्रो टोटल भेक्टर चाहिँ 255 वटा रहेछ क्या 200 देखि 255 भनेपछि 256 वटा टोटल भेक्टरहरु छ अब यो के हो भन्ने कुरा हामी अहिले पछि पढौँला हैन यहाँ त्यही भनेको छ क्या द टेबल क्यान होल्ड द स्टार्टिङ एड्रेस फर 256 आइएसआर भनेको डिफरेन्ट 256 वटा आइएसआर को लागि चाहिँ के गर्ने रहेछ यो टेबलले चाहिँ आइएसआरहरु को एड्रेस चाहिँ होल्ड गर्ने रहेछ जस्तो 0 भनेको डिभाइड इरर भन्ने भेक्टर रहेछ के रे भेक्टर 1 भनेको चाहिँ सिंगल स्टेप रहेछ भेक्टर 2 भनेको एनएमआई रहेछ भेक्टर 3 भनेको ब्रेक पोइन्ट रहेछ 4 भनेको ओभरफ्लो रहेछ 5 भन्ने 5 देखि 31 सम्म रिजर्भ रहेछ 32 देखि 255 फेरि युजरको अवेलेबिलिटी लागि रहेछ सो दैट डिफरेन्ट काइन्डको भेक्टर अनुसार हाम्रो के छ भेक्टर एड्रेस छ यसको कलेक्सन यो ब्लकलाई नै हामीले के भन्नु इन्टरप्ट भेक्टर टेबल भन्ने हो हैन टोटल 256 वटा चाहिँ भेक्टर हुने रहेछ त्यही कुरा गरेको छ है अब हेर यहाँ भनेको छ ओन्ली द फर्स्ट 5 टाइप्स हैव एक्सप्लिसिट डेफिनेसन हैन जम्मा सुरुको यो 5 वटाको मात्र के छ एक्सप्लिसिट डेफिनेसन छ भनेको मतलब 0 देखि 5 सम्म हैन 0 देखि 4 सम्म भनेको मतलब एक्सप्लिसिट डेफिनेसन भनेको यसको नाम चाहिँ डिभाइड बाइ इरर हो यसको नाम चाहिँ सिंगल स्टेप हो यसको नन मास्केबल इन्टरप्ट हो यसको ब्रेक पोइन्ट हो यसको ओभरफ्लो भन्ने नाम छ भनेको त्यही भन्दा छ सुरुको 5 वटाको चाहिँ एक्सप्लिसिट डेफिनेसन छ त्यसपछि 5 देखि 31 भनेको चाहिँ कुन छ रिजर्भ छ हैन यही पिक्चरबाटै देखिरहेको छ रिजर्भ भनेको छ त्यसपछि अनि 224 त्यसपछि बाँकीको माथिको 224 जुन चाहिँ 32 बाट 255 छ त्यो चाहिँ कसको लागि छ अवेलेबल फर युजर फर हार्डवेयर एन्ड सफ्टवेयर इन्टरप्ट यो भनेको चाहिँ युजरको अवेलेबिलिटीको लागि यो माथिको यहाँ जुन छ नि यो देखिरहेको छ नि 32 देखि 255 सम्म चाहिँ जुन चाहिँ कसले युज गर्छ एज अ युजरले युजरको अवेलेबिलिटीले लागि चाहिँ युज गर्ने भयो त्यसले हार्डवेयर र सफ्टवेयर इन्टरप्टको लागि चाहिँ युजरले के अरे युज गर्ने भयो भनेपछि हाम्रो टोटल भेक्टर चाहिँ 256 वटा रहेछ 0 देखि 255 जम्मा चाहिँ सुरुमा 5 वटा भेक्टर 0 देखि भेक्टर 0 सम्म चाहिँ अलिकति डिफाइन गरेको छ यसको बारेमा हामी पछि पढ्छौँ हैन 0 देखि 4 सम्म चाहिँ यसलाई के रहेछ यसको नाम रहेछ हैन डिभाइड बाइ इरर सिंगल स्टेप इरर एनएमआई ब्रेक पोइन्ट ओभरफ्लो भन्ने नाम रहेछ त्यसपछि भेक्टर 5 देखि 31 सम्म चाहिँ रिजर्भ गरेको रहेछ पछि माइक्रोबसले कुनै केही कामको लागि युज गर्नलाई रिजर्भ गरेको रहेछ त्यसपछि 32 देखि 255 चाहिँ हाम्रो के रहेछ युजरको अवेलेबिलिटीको लागि रहेछ जुन चाहिँ युजरले युज गर्न सक्छ आफ्नो हार्डवेयर र सफ्टवेयर इन्टरप्टको लागि है त्यही भनेको छ यहाँ एक्सप्लेन गरेको कुराहरु त्यही नै हो है When 86 responds to an interrupt, it automatically goes to a specified location in the IVT to get the starting address of ISR routing. यो म भनिरहेको छु बारम्बार भन्छु इन्टरप्ट आउने बित्तिकै 886 चाहिँ कहाँ जान्छ मेमोरी लोकेसनमा जान्छ इन्टरप्ट भेक्टर टेबलमा जान्छ टु गेट द ISR एड्रेस त्यही कुरा हो हैन यो IVT को बारेमा भनेको छ हैन IVT भनेको चाहिँ कहाँबाट सुरु हुने रहेछ 5 वटा 0 देखि लिएर सुरुको 1 KB भनौँ न यो सुरुको 1 KB चाहिँ कसले लिने रहेछ हाम्रो IVT ले लिने रहेछ जहाँ चाहिँ के हुन्छ 256 वटा के अरे भेक्टर एड्रेस हुन्छ भेक्टर हुन्छ सुरुको 5 वटाको डिफिनेसन छ त्यसपछि 0 देखि 32 सम्म चाहिँ सरी 5 देखि 32 सम्म चाहिँ रिजर्भ छ त्यो भन्दा माथिकोलाई चाहिँ के छ एज अ युजरलाई प्रोभाइड भएको इन्टरप्टहरुको छ है त्यति कुरा छ इन्टरप्ट भेक्टर टेबलमा बनाउनु पर्यो भने तिमीले हैन यहाँ छ ल ठीक छ यहाँदेखि 0 देखि 4 सम्म हैन 0 देखि 4 0 देखि भनेको कति 0 देखि 5 भने कति खान्छ त्यसले 14 खाँदो रहेछ हैन 0 देखि 14 सम्म चाहिँ हाम्रो के अरे डिफाइन भएको भेक्टरहरु छ जसको नाम चाहिँ डिभाइड पोइन्ट डिभाइड इरर सिंगल स्टेप छ नन मास्केबल छ अनि इन्स्ट्रक्सन छ
ओभरफ्लो छ, रिजर्भ छ, अनि ओभरफ्लो छ, अनि माथिको रिजर्भ छ, यति भयो रिजर्भ, त्यसपछि माथिको सबभन्दा लास्टको भनेको चाहिँ कुन छ, युजरको लागि एभाइलेबल इन्टरप्ट छ है। यहाँ यो 0 देखि 4 सम्म किन खाएको छ भन्दाखेरि यहाँ चाहिँ के हुन्छ, 2 बार चाहिँ आइपीले, अर्को चाहिँ सिएसले खान्छ क्या सबैको, कोर सेगमेन्ट र आइपीले खान्छ सबैको होइन। त्यही भएर स्ट्याक पोइन्टर 2 ले घटाउनुको रिजन पनि त्यही हो क्या होइन। सिएस र आइपी, सिएस भनेको कोर सेगमेन्ट, द्याट इज आवर बेस एड्रेस, आइपी भनेको चाहिँ हाम्रो के हो, अफसेट एड्रेस। दुईटालाई हामीले एक्चुअली गरेर के निकाल्छ, हामीले फिजिकल एड्रेस निकाल्छ, तर हामीलाई यहाँ फिजिकल एड्रेस चाहिएन। त्यही भएर कुनै पनि इन्टरप्ट अकर हुने बित्तिकै त्यो के गर्ने रहेछ, फ्ल्याग रजिस्टर चाहिँ पुस हुने रहेछ बाई डिक्रिमेन्टिङ 2, बाई डिक्रिमेन्टिङको स्ट्याक चाहिँ 2 ले डिक्रिमेन्ट भएर चाहिँ फ्ल्याग पुस हुने रहेछ। अनि ट्र्याप फ्ल्याग र इन्टर फ्ल्याग पनि के हुने रहेछ, रिसेट हुने रहेछ। अनि फेरि 2 ले फेरि डिक्रिमेन्ट फेरि के जान्छ, सिएस जान्छ, अनि फेरि 2 ले डिक्रिमेन्ट भएर फेरि के जान्छ, आइपी जान्छ हो। अनि फाइनली के अरे आइएसआरको एड्रेस चाहिँ के हुन्छ, फेच हुन्छ। हाम्रो बल्ल काम आइएसआरसम्म पुग्ने भयो। अब आइएसआरबाट इन्स्ट्रक्सनहरू एक्जिक्युट हुन्छ, सकिहाल्छ। त्यसरी रिटर्न हुने बेला जे कुरा पुस गरेको थियो त्यति कुरा पप गर्नु पर्यो, तर कसरी, आउटपुट लास्टबाट, लास्ट इन फर्स्ट आउट हो नि त। त्यही भएर पप यहाँ फ्ल्याग हुँदैन क्या सिधै, किनकि फ्लप के अरे फ्ल्याग त सबभन्दा तल छ नि त हाम्रो होइन। फर्स्टमा पुस गरेपछि त लास्टमा गएर बसेको छ होइन। त्यही भएर हामीले पुस गर्ने बेला, पप गर्ने बेला पहिला आइपीलाई पप गर्छौँ, इन्स्ट्रक्सन पोइन्टरलाई होइन। त्यसपछि हामीले सिएसलाई, कोड सेगमेन्टलाई, हाम्रो बेस एड्रेसलाई, अनि फाइनली फ्ल्यागलाई पप गर्छौँ, अनि हामी फेरि मेन प्रोग्राममा आउन सक्छौँ। सो यो चाहिँ हाम्रो के हो, बेसिक अपरेसन हो कसको, 886 माइक्रो प्रोसेसरको इन्टरप्टको। बुझिन्छ यहाँसम्म? बुझिन्छ? हेलो, बुझिन्छ सर। बुझिन्छ है? सबैले बुझिन्छ के भयो? यो मैले जे कुरा भने यो यहाँ पढ्न लायो भने त्यही कुरा नै भेट्छ होइन। एकदम सजिलो भाषामा भन्नु पर्दाखेरि मैले चाहिँ जे कुरा भनिरहेको छु, यो तिमीहरूलाई के हुन्छ भने भिडियोमा भनेको कुरा चाहिँ अलिकति इजी लाग्न सक्छ क्या होइन। यहाँ वर्डहरू अलिकति कडा आउन सक्छ होइन। त्यही भएर पढ्दाखेरि चाहिँ के गर्नु पर्यो भने, पढ्दाखेरि चाहिँ मेरो भिडियोबाट रिफरेन्स लिएर हुन्छ, ट्याक्क सर्ट नोट जस्तो लेखेर तिमीले गर्नु पर्यो। इन्टरप्टबाट क्वेसन सोध्न सक्ने यस्तो नै हो है। ल अलिकति टाइम लिए मैले तिमीहरूको होइन। अब यहाँ डिफ्रेन्ट काइन्डको हार्डवेयर इन्टरप्ट छ होइन। 2टा खाले हाम्रो हार्डवेयर इन्टरप्ट देख्न सक्छ, एनएमआई र आइएनटिआर भनेर देख्न सक्छ। कोही बोलिरह, बोलेको छैन है। ल हार्डवेयर इन्टरप्ट भनेको हाम्रो थाहा छ, एक्सटर्नल सिग्नलले चाहिँ के गर्छ, हाम्रो हार्डवेयर इन्टरप्ट जेनेरेट गर्ने काम गर्छ थ्रु पिनबाट। अब हामीले यहाँ चाहिँ 2टा पिन देख्छ होइन। हार्डवेयर इन्टरप्टलाई चाहिँ उता चाहिँ 5वटा देखेको थियो भने होइन, 5वटा पिन थियो भने यहाँ चाहिँ के छ, 2टा छ, एनएमआई र आइएनटिआर होइन। एनएमआई भनेको नन मास्केबल इन्टरप्ट, यसको नाम चाहिँ टाइप 2 रहेछ। अर्को छ आइएनटिआर, यो भनेको इन्टरप्ट रिक्वेस्ट छ। ठिक छ, यसको बारेमा चाहिँ अब हाम्रो फर्दर नेक्स्ट क्लासमा राम्रोसँग पढौँला होइन। यो अब अलिकति बाँकी छ, धेरै बाँकी त छैन, यति बाँकी छ है। यति बाँकी छ, तिमीहरूको एटेन्डेन्स गर्छ ल। कसैलाई केही क्वेसन सोध्नु छ भने सोध।